हेलो गाइज नमस्कार। आज एकदमै इम्पोर्टेन्ट इतिहास सम्बन्धी मिनिङहरू लिएर आएको छु। आँखाले हेर्दा जति नै सजिलो त्यति नै इम्पोर्टेन्ट छ। सो आज ढिला नगरी अगाडि मिनिङतर्फ लागौँ। साग वा स्याउ थासत 5 खे ओटा गोटा वा ओटा गोटा जन्य वस्तुको गिन्ती गर्दा प्रयोग गरिने शब्द छुसेयो दिनुहोस् छुसेयो यी दिनुहोस् छुइन मालिकजी साउजी मालिक छुइन साउजी मालिक असौसेयो आउनुहोस् स्वागत छ अलमा कति फेक 100 छन हजार मान 10,000 ओन कोरियाली मुद्रा म्याथखे कतिवटा थान ओन म्याङ्सा गिन्ती जन्ने नाम थान ओन म्याङ्सा गिन्ती जन्ने नाम थेङसाङ वस्तु विषय उद्देश्य तारास अनुसार सेनुन गर्ने थाल्ला जिदा फरक हुनु कोतफुल सुइङ गुच्चा झुप्पा वा गुच्चा झुप्पा जन्य वस्तु गिन्ती गर्दा प्रयोग गरिने शब्द सुबाक खरबुजा फेछु चिनिया साग थोङ चिनिया साग वा खरबुजा जन्य वस्तुको गिन्ती गर्दा प्रयोग गरिने शब्द फ्याङ बोतल जन्य वस्तु गिन्ती गर्दा प्रयोग गरिने शब्द मेक्जुबियर कफी छान गिलास जन्य वस्तु गिन्ती गर्दा प्रयोग गरिने शब्द। थ्याङ्क यू सो मच गाइज। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा आशा छ हजुरहरूले पनि केही सिक्नुभयो होला। फेरि हामी यस्तै नयाँ ल्याएर आउनेछौँ। हजुरहरूले हेर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला।